आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँहरू झिकेर हेर्दै हुनुहुन्छ बायोग्राफी टुडे र म अशोक विश्वकर्मा फेरि पनि अर्को बायोग्राफीको साथमा हजुर सामु उपस्थित भइसकेको छु। आज तपाईँहरूलाई यो भिडियो मनपर्नेछ र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र यस्तै फरक फरक भिडियोको अपडेट सबैभन्दा छिटो पाउनका लागि छेउमा रहेको बेललाई पनि दबाइदिनुहोला र साथै हाम्रो भिडियोमा केही कमी कमजोरीहरू रहेका छन् भने तपाईँहरूले हामीलाई कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुनेछ र हामी त्यस कमी कमजोरीलाई चाहिँ आगामी दिनहरूमा सुधार्दै अघि बढ्नेछौँ र तपाईँहरूलाई सही जानकारी दिनेछौँ। र आज हामी चर्चित मोडल तथा एक्ट्रेस अदिति बुढाथोकीको बायोग्राफी लिएर हजरत सामु उपस्थित भएका छौँ। उहाँको जन्म 1996 जुन 28 दमक झापामा भएको थियो र उहाँको बाबाको नाम मोहन बुढाथोकी र उहाँको आमाको नाम पुष्पा बुढाथोकी हो। र अब कुरा गरौँ उहाँको एजुकेसन क्वालिफिकेसनको बारेमा। उहाँले चाहिँ इन्फर्मेसन टेक्नोलोजीमा ग्रेजुएसनको पढाइ सघाउनु भएको छ। र अब कुरा गरौँ उहाँको हाइटको बारेमा। उहाँको हाइट भन्नुपर्दा 5'5" रहेको छ। जस्तै उहाँको प्रोफेसन भन्नुपर्दा उहाँ चाहिँ प्रोफेसनले मोडल र एक्ट्रेस हुनुहुन्छ। र अब कुरा गरौँ उहाँको हबिजको बारेमा। उहाँको हबिज भन्नुपर्दा ट्राभलिङ, एक्टिङ र प्लेइङ हो। र अब कुरा गरौँ उहाँको आइरो हेयर कलरको बारेमा। उहाँको आइरो हेयर कलर भन्नुपर्दा ब्राउन रहेको छ। र जस्तै उहाँ चाहिँ नेसनालिटीले नेपाली हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ हिन्दू हो। र अब कुरा गरौँ उहाँको नेटवर्कको बारेमा। उहाँको नेटवर्क भन्नुपर्दा $1 million एप्रोक्सिमेटली रहेको छ। र अब कुरा गरौँ उहाँको केही फेभरेट सिङ्गरको बारेमा। उहाँको फेभरेट फुड भन्नुपर्दा पिज्जा रहेको छ। जस्तै उहाँको फेभरेट स्पोर्ट बास्केटबल रहेको छ। र जस्तै उहाँको फेभरेट एक्ट्रेस भन्नुपर्दा दीपिका पादुकोण र मिरेना केर रहनु भएको छ भने। र जस्तै उहाँको फेभरेट म्युजिक भन्नुपर्दा द नेनी 90s R&B रहेको छ। र जस्तै उहाँको फेभरेट प्लेस भन्नुपर्दा ग्रिस रहेको छ भने। फेभरेट सब्जेक्ट साइन्स र फेभरेट फेस्टिभल कुकुर तिहार रहेको छ। र अब कुरा गरौँ उहाँको करियरको बारेमा। उहाँले चाहिँ पहिलोचोटि टिभी कमर्सियल एड म्यागी नुडल्सबाट गर्नुभएको थियो भने उहाँले त्यस पछाडि नेपाली फिल्म फीमा पनि काम गरिसक्नु भएको छ। र उहाँको त्यो फिल्म चाहिँ 2018 रिलिज भएको थियो भने उहाँको पहिलो फिल्मबाट नै उहाँले एकाएक चर्चा पनि कमाउन सफल हुनुभएको थियो भने उहाँको पहिलो फिल्म नै सुपरहिट फिल्म पनि बन्न सफल भएको थियो। र उहाँलाई चाहिँ हामीले पन्जाबी म्युजिक भिडियोहरूमा पनि देख्न सक्छौँ भने उहाँले चाहिँ स्टेप कट भन्ने पन्जाबी भिडियोहरूमा पनि काम गर्नुभएको छ। र त्यस्तै उहाँले अरू पनि विभिन्न म्युजिक भिडियोहरूमा पनि काम गरिसक्नु भएको छ। र अब कुरा गरौँ उहाँको केही म्युजिक भिडियोहरूको बारेमा। उहाँले खेल्नुभएका म्युजिक भिडियोहरू मे तेरी हो गई, स्टेप कट, नेना, उम्मीद लगायत अरू पनि विभिन्न चर्चित पन्जाबी म्युजिक भिडियोहरूमा पनि उहाँले काम गरिसक्नु भएको छ। र अब कुरा गरौँ उहाँको अवार्डको बारेमा। उहाँले चाहिँ 2013 जोय पपैया ग्ल्याम हन्ट अवार्ड फर बेस्ट स्किन, 2018 बेस्ट डेबिट एक्ट्रेस क्री, 2021 मोस्ट स्टाइलिस आइकन अवार्ड बाई पर्फेक्ट वुमेन म्यागजिनबाट उहाँले जित्न सफल हुनुभएको छ। र अब कुरा गरौँ उहाँको रिलेसनसिप स्टाटसको बारेमा। उहाँको रिलेसनसिप स्टाटस भन्नुपर्दा यतिखेर चाहिँ सिङ्गल रहेको छ र उहाँकै कतै पनि रिलेसनमा रहेको अपडेट यतिखेरसम्म बाहिरिएको छैन। र यही थियो उहाँको बायोग्राफी र हजुरलाई आजको भिडियो कस्तो लाग्यो पक्कै पनि मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा दिन चाहन्छु। जय देश, जय नेपाल।